स्वास्थ्य बिमा कार्यक्रम नागरिकको उपचारमा सहजताका लागि ल्याइएको हो तर विभिन्न समस्याका कारण स्वास्थ्य बिमा गर्नेहरूको गुनासो बढिरहेको छ स्वास्थ्य बिमा कार्यक्रममा देखिएका जनशक्ति अभाव बिमा बोर्डभित्रकै पदका लागि खिचातानी लगायतका कारण पनि बिमा कार्यक्रम प्रभावकारी बन्न सकिरहेको छैन एक रिपोर्ट स्वास्थ्य सेवा उपयोगको क्रममा खर्चको जोखिमलाई अग्रिम व्यवस्थापन गर्दै वित्तीय संरक्षण प्रदान गर्न ल्याइएको कार्यक्रम हो स्वास्थ्य बिमा तर नागरिकको सहजताका लागि ल्याइएको स्वास्थ्य का बिमा कार्यक्रमको प्रभावकारिता भने कम हुँदै गएको छ स्वास्थ्य बिमा कार्यक्रम लागू भएका अस्पतालहरूमा फार्मेसी प्रभावकारी नहुनेदेखि बिमितले समयमै दाबी भुक्तानी नपाउने समस्या देखिएको छ सेवा लिने समयमा पनि विभिन्न समस्या हुने गरेको तथा बिमा प्रक्रिया पनि झन्झटिलो रहेको बिमितहरूको गुनासो छ बिरामी लगेर इमर्जेन्सीमा लगेर भर्ना गरे हुन्छ अनि त्यहाँ बेडमा लगेर राखे हुन्छ बेडमा चाहिँ के भन्छ जानुस् गएर बिल तिरेर आउँछ भन्छ अनि बिल तिर्न गयो अनि त्यहाँ बिल तिरेर गयो अनि बिमामा गएर मेरो यस्तो यस्तो गरी बिमामा उठ्यो के गर्ने भने तर कसले कसले खर्च गर्यो भने किन खर्च गरेँ हामी दिन्छौँ मैले चाहिँ यसमा अलिकति के अध्ययन थियो भने म एउटा गाडी घोडा राखेको गाडी घोडा भएको मान्छे होइन गाडी घोडामा पनि कुनै बेला गाडीहरू आइसिदिनु पर्छ मान्छे घाइते हुन्छ अनि त्यो घाइतेलाई लगेर घाइतेलाई लगेर उसमा हस्पिटलमा लगेर उपचार सुरु गरेर अनि खोजी बिमार त अनि खोजी गर्ने हो नि मेरो अहिले यहाँ ससुरो यहाँ हस्पिटल आएको छ म यहाँ यहाँ खोलिरहेको छु यहाँ उपचार गर्न गाह्रो परिरहेको छ होइन अब त्यो बिमा गरेँ कि नगरेँ कि अब त्यो बिमा गरेर अनुसार त्यहाँअनुसार राज्यले हेऱ्यो बो बिमा गरौँ अब पैसा अब भएको नभएको ज्याला पनि गरेर चाहिँ अब पाँचजनाको पैँतिस सय भन्छ अब त्यो अब भएको तिनजना हुने त ऋण खोज गएर होइन ओहो भोलि एक लाखसम्म चाहिँ नि शुल्क बिमा हुन्छ भने त त ऋण गरेर जसले हरेक घरमा पनि उसलेतिर चाहिँ मिमरिया हुन्छ जान्छ राम्रो उपचार पाउँदैन भनेपछि किन भन्थ्यो नेपाल बिमा बोर्डको अनुसार हाल सतहत्तर जिल्लाका सात सय अडचालिस स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा छ हालसम्म कुल उन्नाइस लाख चौरानब्बे हजार तिन सय अडतिस परिवारका चौसठी लाख चौन्न हजार सात सय बहत्तर जनाले स्वास्थ्य बिमा गरेका छन् तर कुल बिमित मध्य सेवा लिनेको सङ्ख्या अठाइस लाख तिरानब्बे हजार पाँच सय बहत्तर अर्थात् पैँतालिस प्रतिशत मात्र देखिन्छ नेपालको जनसङ्ख्याको हिसाबमा पनि बिमितको सङ्ख्या निकै कम छ साथै बिमा गरेका मध्य पचास प्रतिशतभन्दा कमले बिमा सेवा प्राप्त गरेको देखिँदैन दे स्वास्थ्य बिमा बोर्डले नै नेपालमा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी नभएको स्वीकार गरेको छ जनशक्ति अभावका कारण कार्यक्रम प्रभावकारी नभएको स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौला बताउँछन् गर्ने सेवा समस्या समस्या अनि अस्पतालहरू सेवा प्रदायको समस्या उस्तै छ होइन तिन पक्षको समस्या आफआफ छ हामी यो पुरै सात सय त्रिपन्न स्थानीय तहमा बिमा कार्यक्रम सञ्चालन गर्न सकिरहेका छैनौँ विशेष गरेर काठमाडौँ महानगर र ललितपुर महानगरमा यो कार्यक्रम सुरुवात गर्न हामीले सुरु गरेको कसरत गरेको चाहिँ करिब दुई वर्ष हुन लाग्यो अनि हामीले त्यहाँ सकेका छैनौँ स्वास्थ्य बिमा गर्ने कुनै पनि बिमितले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट ओपिडी सेवा इमर्जेन्सी ल्याब सामान्य शल्यक्रिया लगायतका सेवा लिन सक्छन् साथै सरकारले तोकेको निशुल्क औषधि पनि प्राप्त गर्न सक्छन् तर स्वास्थ्य बिमा सेवा प्रभाव चुस्त बिमितले स्वास्थ्य बिमा सेवाका लागि भोग्नु परेको छ स्वास्थ्य बिमा प्रभावकारी नभएका कारण बिमितले नवीकरण समेत गर्न छाडेका छन् त्यसैले स्वास्थ्य बिमा सेवा प्रवाहमा देखिएको समस्यालाई समाधान गर्नेतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट